सुर्खेत विमानस्थल विस्तारका लागि कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको नेतृत्वमा सर्वपक्षीय समिति गठन गरिने भएको छ। सङ्घ र प्रदेश सरकारबीच भएको सुर्खेत विमानस्थल विस्तार सम्बन्धी सम्झौता कार्यान्वयनका लागि आवश्यक सहजीकरण गर्न मुख्यमन्त्रीको नेतृत्वमा सर्वपक्षीय समिति गठन गर्न लागि आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश जराले जानकारी दिनुभयो। उक्त सर्वपक्षीय समितिले मुआब्जा वितरण लगायतका काम गर्नेछ। मुख्यमन्त्रीजीको नेतृत्वमा एउटा हाम्रो सर्वपक्षीय सर्वदलीय खालको चाहिँ हाम्रो बैठक पनि बस्छ। त्यो बैठकले चाहिँ अब त्यो के अरे आवश्यक जग्गा अधिग्रहणको कुरा, मुआब्जा वितरणको कुरा, अन्य चाहिँ प्राविधिक लगायतका कामहरूको विषयमा चाहिँ निर्णय गर्छ र हामी अगाडि बढ्छौँ। र यति कुरा कि अब एयरपोर्ट विस्तार र स्तर उन्नतिको काम पनि अगाडि बढ्यो, स्टेप फरवर्ड भयो। अब किनभने गर्ने भन्ने बजेट छुट्याउने काम नहुने त्यो बजेट हामीले अगाडिल्लो साल पनि छुट्यायौँ। विमानस्थल विस्तारका लागि प्रदेश र सङ्घ सरकार बीच भएको समझदारी अनुसार सङ्घीय सरकारले विमानस्थल विस्तारका लागि 30 बिघा जग्गा अधिग्रहण गर्ने अनुमति दिएको छ। 1260 मिटर रनवे रहेको धावन मार्ग विस्तार गरेर 1500 मिटर पुर्याइनेछ। धावन मार्ग 1500 मिटर पुर्याइएमा ठुला जहाज अवतरण गर्न सक्नेछन्, मन्त्रालयका सचिव घनश्याम उपाध्यायले बताउनुभयो। नेपाल सरकार मन्त्री परिषदले त्यो एयरपोर्ट विस्तारका लागि आवश्यक पर्ने जग्गा अधिग्रहण गर्ने स्वीकृति दिएको जानकारी प्राप्त भएको छ र खास त्यो प्राविधिक पक्ष भयो, कतापट्टिबाट कसरी विस्तार गर्ने, के गर्ने भन्ने कुराको चाहिँ अब प्राविधिक टिम आउँछ। तर अब हामीले मोटामोटी रूपमा बुझ्दाखेरि 1260 मिटरको चाहिँ अहिलेको एयरपोर्ट, त्यसलाई 1500 मिटरमा पुर्याउँदाखेरि आन्तरिक उडानका लागि उडान भर्ने 72 सिटेसम्मका जहाजहरू, जुन नेपालको इन्टरनल फ्लाइटमा प्रयोग भएका उच्चतम क्षमताका सबै जहाजहरू अवतरण गर्न र उडान गर्न सक्षम हुने किसिमको एयरपोर्ट बन्छ भन्ने अवधारणाका आधारमा त्यसमा लाग्ने चाहिँ मुआब्जा वितरणमा लाग्ने 50% खर्च चाहिँ प्रदेश सरकारले बेहोर्ने, 50% खर्च नेपाल सरकारले बेहोर्ने र त्यसका लागि आवश्यक हुने चाहिँ भौतिक संरचना जस्तै टर्मिनल बिल्डिङ, आधुनिक टर्मिनल बिल्डिङ लगायतका चाहिँ त्यो चाहिँ एयरपोर्टको चाहिँ त्यसपछिको जग्गा प्राप्ति भइसकेपछिको पिच, त्यसलाई चाहिँ गर्ने कालोपत्रे, त्यसलाई जुन हुन्छ त्यसको चाहिँ स्तरोन्नति गर्ने काम सङ्घीय सरकारले गर्ने गरी एमओयू भएको हो। विमानस्थल विस्तारका लागि अधिग्रहण गरिने जग्गामा घर तथा सरकारी संरचना नबनाउन र खेती नलगाउन समेत मन्त्रालयले आग्रह गरेको छ। राजधानी वीरेन्द्रनगरको एकीकृत विकास र सुर्खेत विमानस्थल विस्तारका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा 50-50 करोड गरी 1 अर्ब रुपियाँ विनियोजन गरिएको मन्त्री जराले बताउनुभयो।